ढोका भरी संहारैमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ है, खोलो खोलो लाग्छ है। नमस्कार, म सुनिता कार्की। शब्द, लय, तालबाट एउटा गीत जन्मन्छ र त्यो गीत हरेक व्यक्तिको सारथी साथी बन्दछ। दर्शकवृन्द, हरेक व्यक्तिको जीवनमा सङ्गीतको महत्त्व धेरै ठुलो हुने गर्दछ। सोही क्रममा आज हामीसँग एकजना विशिष्ट पाहुना हुनुहुन्छ। दर्शकवृन्द, उहाँले जनताको आवाजलाई बोल्नुहुन्छ। हरेक महिला दिदीबहिनीहरूको जीवनमा भएका घटनाहरूलाई गीतमा ढालेर उहाँले बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ। उही लोकप्रिय वरिष्ठ जनवादी गायिका निलिमा पुन हामीसँग हुनुहुन्छ। म उहाँलाई केही गीतहरू गाउन अनुरोध गर्दछु। सर्वप्रथम सबैलाई नमस्कार। मैले अब एउटा पहिलो गीत यहाँ प्रस्तुत गर्न गइरहेकी छु। यो गीत मेरो आफ्नै शब्द, सङ्गीत र स्वरमा रेकर्ड भएको थियो पहिले। र यो गीत विशेष गरी सङ्घर्षशील एकल नारीहरूको लागि र समाजमा हेपिएर थिचिएर पीडित भएर बसेका नेपाली चेलीहरू जो एक्लो भएर पनि जिन्दगी जिउन बाध्य छन्, घर परिवार चलाउन बाध्य छन् र देश र जनताको निम्ति सङ्घर्षमा हिँड्न बाध्य छन्। तिनी महिलाहरूलाई ऊर्जा दिनको लागि म आफै पनि सानैदेखि एक्लै सङ्गठनको काममा सङ्घर्षको मैदानमा हिँड्ने गर्थेँ। त्यतिखेर आएको यो भावनालाई मैले गीतमा यसरी लेखेको थिएँ र म यही गीत यहाँ प्रस्तुत गर्न चाहन्छु। नसम्झ चेली आफूलाई एक्लो, यो धरती तिम्रै हो। नबिराई हिँड, नडराई हिँड, यो बाटो हाम्रै हो। नसम्झ चेली आफूलाई एक्लो, यो धरती तिम्रै हो। नबिराई हिँड, नडराई हिँड, यो बाटो हाम्रै हो। नसम्झ चेली आफूलाई एक्लो।
महिला दिदीबहिनीहरूको पीडा एउटा आवाजलाई बोल्छ यो गीतले है। हजुर। यस विषयमा केही भनिदिनुहोस् न, गीतको बारेमा कसरी प्रेरित भएर यहाँले यो गीत लेख्नुभयो, आफै सङ्गीत पनि गर्नुभएको छ यसमा, केही भनिदिनुहोस् न। मैले अलि सानै उमेरदेखि यस्तो दुखी गरिब चेलीहरूको गीत सुन्ने गरेँ र सानैदेखि मलाई यस्तै गीतहरू मात्रै मन पर्न थाल्यो र मैले पनि त्यो समाजमा जहाँ म बसेको थिएँ त्यहाँका चेलीहरू त्यति बेला, जति बेला म 14-15 वर्षको उमेरको थिएँ यो गीत सुरुवात गर्दा, र त्यतिखेर त्यो समाजमा महिला दिदीबहिनीहरूको जुन जिन्दगीको अवस्था थियो त्यसले मलाई साह्रै छुन्थ्यो र मैले मेरै घरभित्र पनि मेरो आमा दिदीबहिनीहरूसँग मैले यो दुःखको कुराहरू देख्दाखेरि मलाई एकदम पहिलाको यो समाजले चेलीहरूलाई दिदीबहिनीहरूलाई कतिसम्म दमनमा राख्थ्यो त्यो कुराले मलाई छुन्थ्यो र मलाई बिस्तारै यो विशेष गरी एक्लो यो गीतको सिलसिलामा भन्नुपर्दा एक्लै सङ्घर्ष गर्ने दिदीबहिनीहरूलाई सम्झिन्थेँ। म आफू पनि कहिलेकाहीँ धेरै टाढासम्म एक्लै हिँड्नु पर्थ्यो प्रोग्रामकै सिलसिलामा र मैले आफूलाई पनि प्रेरणाको लागि यो गीतहरू लेखेँ र सबै यस्तै सङ्घर्षशील दिदीबहिनीहरूको लागि ऊर्जा होस् भनेर मैले यो गीत सिर्जना गरेको थिएँ। जनताका लागि जनवादी गीतहरू नै गाउनको लागि केबाट प्रेरित हुनुभयो यहाँ? सुरुमै म जब 13-14 वर्षको उमेरको थिएँ त्यतिखेर मैले नै यो गीतहरू नै सुन्ने मैले मौका पाएँ। त्यति परिस्थिति त्यस्तो गीत सङ्गीतको माहौल त थिएन, तर पनि मैले भित्र यो जनताको गीत गाउने कलाकारहरूसँग भेट भयो। संयोगवश म सानैदेखि नै मेरो घरको वातावरण, मेरो सङ्गतहरूले मलाई चाहिँ यो गीतलाई गाउने प्रेरणा मिल्यो विशेष गरी। र मलाई बिस्तारै दुखी गरिबको गीत गाउने, माया प्रीतिको गीत गाउने धेरै हुन्छन्, तर दुखी गरिबलाई गीत गाउने मान्छेहरू हुँदैनन्। हामीले यो गीत गाउनुपर्छ भन्ने मेरा अग्रजहरूले भनेको सुनेर पनि मलाई चेली बेटीको गीतहरू, दिदीबहिनीको, भारी बोक्ने भरियाहरूको, दुखी गरिबको गीतहरू प्रति मैले गीत गाउने एउटा प्रेरणा मिल्यो। समाजमा साँच्चैकै परिवर्तन ल्याएको छ? परिवर्तन भन्दा नि चेतना चाहिँ उठाएको छ, किनभने गरिब दुखीको पनि त गीत हुँदो रहेछ हैन? गरिब दुखीहरूको पनि गीत बन्दो रहेछ र गाउने मान्छे पनि हुँदो रहेछ भन्ने खालको हामी जहाँ पुग्छौँ त्यहाँका हामीलाई माया गर्ने गाउँका जनताहरू, सबै दाजुभाइ दिदीबहिनीहरूले हामीलाई धेरै माया गर्नुहुन्छ, किनभने हामीले गरिब दुखीको गीत लिएरै उहाँहरूको वास्तविक जिन्दगीका गीतहरू गाउँदै हिँडेको भएर होला हामी जहाँ जान्छौँ हामीलाई धेरै माया मिलेको हुन्छ। भनेपछि जनताका गीतहरूको आवश्यकता पछिल्लो समयमा बढेको छ। हजुर, एकदम जनताको गीत गाएकोमा एकदम गर्व लाग्छ र गाउनु त्यस्तो गल्ती भएको जस्तो महसुस हुँदैन। यहाँलाई कहिले पनि लाग्दैन म एउटा व्यावसायिक गीतहरू, कमर्सियल गीतहरू गाउँछु भन्ने यहाँलाई लाग्छ कि लाग्दैन? के छ सोच यहाँको? त्यो त अहिलेसम्म मलाई कहिले पनि दिमागमा आएन। मैले गीत गाएकै 25-30 वर्ष हुन लागिसक्यो, सानै उमेरदेखि गाएको हो। मैले प्रोफेसनली अरू गीत गाएर पैसा कमाएर म हाइलाइट हुन्छु भन्ने त्यो कहिले पनि सोच आएन। जनताको दुखी गरिबकै गीत, दिदीबहिनीको थिचोमिचोको गीत गाउँदैमा एउटा रस, त्यसमा छुट्टै खालको आनन्द हुन्छ। त्यसैले पनि होला मलाई त्यो कहिले पनि आएन। व्यावसायिक गीत गाएर म पैसा कमाउँछु, हाइलाइट हुन्छु र म एकदम धनाढ्य बन्छु, अरू जस्तो भएर हिँड्छु, त्यस्तो फिलिङ्स कहिले पनि भएन। जनताको आवाजमै यहाँलाई सन्तुष्ट मिल्छ? हजुर, एकदम आनन्द, यसैमा आनन्द लाग्छ। अब फेरि म अर्को गीत यहाँलाई गाउन अनुरोध गर्दछु। मैले यो गीत म अलि सानै थिएँ, जनवादी गीतमा प्रवेश गर्नुभन्दा अगाडि मैले सुनेको गीत हो यो। म सानै उमेरमा टेप रेकर्डमा सुनेको गीत रक्तिम परिवारको। यो शब्द चाहिँ जीवन शर्माजीले शब्द र सङ्गीत उहाँको थियो। मैले यो गीत चाहिँ मैले अरू मभन्दा अग्रज कलाकारहरूले गाएको सुनेको थिएँ। त्यही गीत मैले यहाँ गाउँछु र यो गीत विशेष गरी परदेशीहरूको आह्वानमा छ। एउटा परदेशीहरूलाई सम्झेर गाएको, चेलीहरूले गाएको गीत भावना हो यो।
कान्ला कान्लामा बहार आयो हरियो घाँसले हृदय मेरो जलाइरह्यो मनको निराशाले आएन परदेशी फेरि पनि लाग्यो बर्खा आएन परदेशी फेरि पनि लाग्यो बर्खा असार बाडी साउन झरी भिरपाख बनभरी असार बाडी साउन झरी भिरपाख बनभरी आउँदैछ फेरि ती काल दिन एक्लो जीवनभरि यो कालो मैलो फाटेको साडी यो कालो मैलो फाटेको साडी आँगनमा बेर्दैछु आउँछ कि अझै परदेशी भनी दो बाटो हेर्दैछु आएन परदेशी फेरि पनि लाग्यो बर्खा आँखाको झरी सुकेन कहिले सम्झेर नयाँ दिन आँखाको झरी सुकेन कहिले सम्झेर नयाँ दिन हृदय भरि जलेको आगो हुर्कियो झन्का झन् चर्केको घाममा मकैबारीमा चर्केको घाममा मकैबारीमा बाउसो बजारेर सुस्ताउँछु एकछिन बारीको डेलमा पसिना झरेर आएन परदेशी फेरि पनि लाग्यो बर्खा आएन परदेशी फेरि पनि लाग्यो बर्खा परदेशीको पीडा छ यो गीतमा हजुर एउटा राम्रो कलाकार लोकप्रिय कलाकार बन्नको लागि के चाहिन्छ होला है यहाँको विचारमा सर्वप्रथम त अब कलाकार यदि गाउने कलाकार बन्ने हो भने त प्रकृतिले दिएको एउटा स्वर आवश्यक पर्छ त्यसमा निरन्तर मेहनत निरन्तर साधना निरन्तर एउटा आफ्नो लगाव भयो भने र आफ्नो फिल्डमा यो मेरो गौरवको फिल्ड हो मेरो यो आफ्नै प्रपर्टी हो मेरो सम्पत्ति हो भनेर एउटा साङ्गीतिक क्षेत्रमै आफूलाई समर्पण गर्न सक्यो भने र सङ्गीतको मर्मलाई शब्दको मर्मलाई बुझेर आफूले प्रस्तुतिकरण दिन सक्यो भने पनि कलाकार बन्न
सकिन्छ जस्तो लाग्छ। लामो समयदेखि यस सङ्गीत क्षेत्रमा हुनुहुन्छ, सुरुका दिनहरूलाई सम्झिन पर्दा अथवा यति बेला एउटा अविस्मरणीय पल, कुनै एउटा क्षण यहाँले सम्झिन चाहँदा छोटोमा भनिदिनुहोस् न कुनै एउटा। अब यति लामो समयसम्म साङ्गीतिक यात्राको सिलसिलामा विशेष गरी अरू क्षेत्रमा त मलाई थाहा छैन, र प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा धेरै उतार चढावहरू आउँछन् जिन्दगीमा। गीत गाउन त्यति आफ्नो क्षमता भएर पनि सहज परिस्थिति हुँदैन थियो र हामीले सङ्घर्ष गरेरै जनताको गीत गाउनु पर्थ्यो। जनताको गीत गाउन जाँदाखेरि धेरै अप्ठ्यारोहरू भोग्नु पर्थ्यो। तिनी कुराहरू त धेरै छन् र अविस्मरणीय कुराहरू भन्नुपर्दा यहाँ एउटा मात्रै भन्नलाई चाहिँ अलिक गाह्रै छ। धेरै त्यस्ता अविस्मरणीय क्षणहरू छन् र हामीले त्यही सङ्घर्षले नै हामीलाई प्रेरणा दियो, त्यही सङ्घर्षले नै हामीलाई गीत गाउन समर्पित भावना जगायो। त्यसैले मैले एउटै क्षण भन्दा पनि हामीले दुःख कष्ट भोगेका क्षणहरू धेरै छन् र अहिले मात्रै हामीले सहज परिस्थिति पाएका छौँ गीत जनताको गीत गाउनलाई। यति नै भन्छु। अहिले गीत सङ्गीतको क्षेत्रमा टिकिरहनको लागि के कुराको आवश्यकता पर्छ होला? मैले भनिसकेँ, गीत सङ्गीतलाई आफ्नो एउटा गौरवको फिल्ड सम्झेर मैले चाहिँ यसमा समर्पित हुन्छु भन्ने भावना जगायो भने एउटा कलाकार यसमा टिकिरहन सक्छ। यसमा लगाव हुनुपर्छ। सङ्गीतको एउटा मनदेखि नै, हृदयदेखि नै सङ्गीतलाई स्वीकार गरेर निरन्तर यसमा लागिरहनुपर्छ। अवश्य पनि कलाकारहरू अगाडि बढ्न सक्छन्। नेपाली कलाकारहरूको स्तर, सम्मान कस्तो देख्नुहुन्छ यहाँले अहिलेको अवस्थामा? समग्र हेर्दाखेरि कलाकारहरूलाई सबैले सबैको ठाउँमा आफ्नो आफ्नो सङ्घर्ष, आफ्नो आफ्नो अप्ठ्याराहरू झेलेको मैले देख्छु। कतिपय प्रतिभाहरू चाहिँ एकदम सानैदेखि अवसर पाएर एउटा मिडियामा आउन सक्छन्। कतिपय प्रतिभाहरू धेरै टाढा कुना काप्चामा भएको हुनाले अवसरबाट वञ्चित हुन्छन् र अहिले आएका कलाकारहरू धेरै पहिलाको भन्दा पनि धेरै सजिलैसँग एउटा मिडियाको विकासले, प्रविधिको विकासले गर्दा अलि छिटै एउटा चर्चामा आउने सम्भावनाहरू धेरै देखिएको छ र पहिलाको कलाकारहरूलाई त्यो अवसर थिएन। अहिले चाहिँ राम्रो एउटा कोही साधनाबाट धेरै मेहनतपूर्वक आएको पनि देखिन्छ र कोही चाहिँ अब अलिकता छिटै अवसर पाएर कम मेहनतमै चर्चामा आएको पनि देख्न सकिन्छ। प्रगतिशील गीतहरूलाई अझै धेरै अगाडि बढाउनको लागि के कुराहरू भयो भने अझै अगाडि बढाउन सकिन्छ होला जस्तो लाग्छ? मुख्यतः यो प्रगतिशील गीत गाउने कुरामा हामीले एउटा समर्पणको भावना त हुनैपर्छ र त्यसमा हामीले फाइदा के भनेर हामीले त्यो चाहिँ सोच्नु हुँदैन। यो प्रगतिशील गीत गाउने मान्छेहरू पहिलो कुरा त विचारमै क्लियर हुनुपर्छ। हाम्रो गीतको उद्देश्य के हो त? यसले दिने म्यासेज के हो? यसले कुन खालको चेतना दिन खोजेको छ? त्यो गीतमा क्लियर भयो भने हामीले यो गीतहरूलाई निरन्तर यो गीतहरू गाउनलाई हामीलाई सजिलो हुन्छ। यसबाट हामीले एउटा आर्थिक फाइदा, चर्चाको कुराहरू आउँछ, एउटा भविष्यको सुन्दर भविष्यको कुराहरू आउँछ। त्यतातिर गयौँ भने हाम्रो प्रगतिशील गीत गाएर कसैले पनि एउटा फाइनेन्सियल रूपमा आफूलाई समृद्ध बनाउन चाहिँ गाह्रो छ। त्यसैले एउटा विचार क्लियर भयो भने हामी प्रगतिशील गीत गाएर पनि जनताको सेवा, देशको सेवा गर्न सकिन्छ। यहाँलाई फेरि अर्को गीत गाउन अनुरोध गर्दछु। हजुर, मैले अब एउटा राष्ट्रिय भावको गीत गाउँछु। यो देश नेपाललाई माया गर्ने सबै जात जातिहरू नेपालको एउटै झन्डामा अडिग रहेर अखण्ड बनेर बसौँ, देशलाई माया गरौँ, सबै जात जातिहरू समान रूपले बाँचौँ, समान अधिकार लिएर बसौँ, त्यो भावनाको गीत छ। तराई, पहाड, मधेस
सबैलाई सम्बोधन गरेको गीत र सयौँ जात जातिलाई सम्बोधन गरेको गीत, त्यही राष्ट्रिय भावको गीत म यहाँ प्रस्तुत गर्दछु। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जात जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली। तराई हो मुटु हाम्रो पहाड हो छाती, तराई हो मुटु हाम्रो पहाड हो छाती, हिमाल हाम्रो उच्च शिरा संसारकै माथि, थरी थरी वेशभूषा भाषा थरी थरी, थरी थरी वेशभूषा भाषा थरी थरी, हामी सबै समान हौ हक बराबरी हो, हामी सबै समान हौ हक बराबरी। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जात जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली। नहोस् कोही उँचो निचो, नहोस् खाखा पाखा, नहोस् कोही उँचो निचो, नहोस् खाखा पाखा, नयाँ युगले गाओस् सधैँ समानताको भाका, आपसमा खिचातानी लडाईँ खेल्नुभन्दा, आपसमा खिचातानी लडाईँ खेल्नुभन्दा, अखण्ड यो नेपालको समाउ एउटै झन्डा हो, अखण्ड यो नेपालको समाउ एउटै झन्डा। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जात जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। मधेसी पहाडी हिमालका हिमाली। राष्ट्रिय भावनाले उत्प्रोत भएको छ। यसको विषयमा केही भनिदिनुहोस् न, यो गीतको विषयमा। हजुर, यो गीत हामी सांस्कृतिक कार्यक्रमहरूमा सँगै हिँड्थ्यौँ। यो शब्द जीवन शर्माजीले लेख्नु भएको छ, सङ्गीत पनि उहाँकै हो र हामी सबैले रेकर्ड गरेका थियौँ यो गीतलाई। यही अब देशमा चलिरहेको द्वन्द्व हैन, परदेशको लडाइँ, हामी नेपालीको बिचको लडाइँ र छिमेकी मुलुकहरूले हेपेको अवस्था, त्यो अवस्थामा नेपालीहरू आपसमा नलडेर एउटै झन्डा मुनि गोलबन्द हुँदै र नेपालीले नेपालको विषयमा नै हामीले एउटा समान अधिकार लिएर नेपालको रक्षा गरौँ भन्ने खालको एउटा
भावनाको गीत हो। मुलुकमा कस्ता खालका गीतहरूको आवश्यकता देख्नुहुन्छ? यो देशमा भइरहेको असमानता, यो खालको अस्थिर अवस्थाहरूलाई कलाकारको क्षेत्रबाट हामीले यो देशलाई अन्योलमा नराखेर देशको प्रगति, उन्नति र भविष्यको लागि कलाकारको क्षेत्रबाट पनि हामीले केही सन्देश दिने गीत सङ्गीतको निर्माण गर्नुपर्छ। र त्यही खालका सन्देशहरूलाई हामीले सकेसम्म देशको नेतृत्व गर्ने व्यक्तित्वहरूसँग हामीले यो गीत पुर्याउन सक्नुपर्छ। र विशेष गरी जनताको लेभलबाट जनताका आवाजहरूलाई गीतबाट हामीले यो देशको समृद्धिको तर्फ लगेर गीत सङ्गीत निर्माण गर्नुपर्छ। र त्यसरी कलाकारहरूको एउटा जिम्मेवार कर्तव्य पुरा हुन्छ भन्ने लाग्छ मलाई। यहाँलाई धेरै धेरै धन्यवाद। हजुर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रगतिशील गायिका निलिमा पुन। हरेक नेपालीहरूको, हरेक महिला दिदीबहिनीहरूको पीडालाई, आवाजलाई गीतमा ढालेर गाउनुहुन्छ। सोही क्रममा अब हामी अर्को हप्ता फेरि फरक कलाकार लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।